nepalnews.com News from Nepal as it happens आज मिति 2070 साल कार्तिक 2 गते शनिबार कार्तिक कृष्ण प्रतिपदा तिथि तदनुसार अक्टोबर उन्नाइस तारीक काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली र अमेरिकी सेनाको सैन्य अभ्यास हुने ठूला घटनामा प्रहरी लगातार असफल एमाले सूचीबाट नेता पत्नी हटाइए शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् नेपाली र अमेरिकी सेनाको सैन्य अभ्यास हुने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ नेपाली सेनाको विशेष फौज र यूएस पेसिफिक कमाण्डको विशेष फौज संयुक्त सैन्य तालिम तथा अभ्यास मंगिर पाँच गतेदेखि नेपालमा सञ्चालन हुने भएको छ तालिम तथा ता अभ्यास काठमाडौँ सिमरा हेटौँडा र पोखरामा सञ्चालन हुने सैनिक मुख्यालयले जानकारी दिएको छ सन् दुई हजार तीनदेखि वार्षिक रूपमा यस किसिमको संयुक्त अभ्यास तथा तालिम सञ्चालन हुँदै आएको छ मंगिर पाँच गतेदेखि सञ्चालन हुने अभ्यासमा युएस पेसिफिक कमाण्डका दुईवटा जहाजले तालिममा सहभागी हुन आउने सहभागी टुकडीहरूलाई काठमाडौँ ल्याउने भएको छ कार्यक्रम अनुसार कार्तिक नौ र दश गते वर्षाको सिमरा तथा चितवनको मेघौलीमा संयुक्त प्यारा जम्प गरिनेछ संयुक्त तालिम तथा अभ्यासमा सैनिक युद्ध कलाको अलावा मानवीय सहयोग तथा विपद व्यवस्थापनमा केन्द्रित रही सञ्चालन गरिने सैनिक जनसम्पर्क निर्देशनालयले जानकारी दिएको छ तालिम तथा अभ्यासमा नेपाली सेनाका तर्फबाट करिब तीन सय र युएस आर्म फोर्सका साठी जना सहभागी हुनेछन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गैर आवासीय नेपाली सम्मेलन आजदेखि र आमसभा हेरेर फर्कदा नकाबधारीको आक्रमण शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ आयोगद्वारा अस्थायी मतदाता परिचय पत्र वितरणको तयारी शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ निर्वाचन आयोगले आगामी संविधान सभा निर्वाचन प्रयोजन स्वरूप आइतबारदेखि मतदाताका लागि अस्थायी परिचय पत्र तयार गर्ने प्रक्रिया सुरु गर्ने भएको छ आयोगका आयुक्त डाक्टर अयोधी प्रसाद यादवले शुक्रबार यहाँ आयोजित साक्षात्कार कार्यक्रममा सो जानकारी गराउनु भएको हो आयुक्त यादवले प्राविधिक र कानुनी रूपले तत्काल तस्विर सहितको स्थायी मतदाता परिचय पत्रको तयारी सम्भव नभएपछि विकल्पका रूपमा आयोग अस्थायी मतदाता परिचय पत्र उपलब्ध गराउने निष्कर्षमा पुगेको बताउनुभयो आयोगले उपलब्ध गराउने सोही परिचय पत्रका आधारमा मतदाताले मतदान गर्न पाउनेछन् भनी गोर्खा पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली कांग्रेसको निर्वाचन अनुगमन समिति र सद्भावना पार्टीको चुनावी घोषणा पत्र मधेसमा दुई प्रदेशसम्मको प्रस्ताव शीर्षकका समाचारहरू गोर्खा दैनिकले छापेको छ ठूला घटनामा प्रहरी लगातार असफल शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ संविधान सभा चुनावमा एमालेका उम्मेद्वार मोहम्मद आलमको हत्या अहिले प्रहरीको लागि टाउको दुखाइको विषय बनिरहेको छ पेशयवर सुटरको गोली प्रहारबाट मारिएका आलमको अनुसन्धानमा प्रहरीले कुनै ठोस प्रगति गर्न सकेको छैन तर ठूला आपराधिक घटनामा नेपाल प्रहरीको असफलता यो पहिलो भने होइन गत असोजमा मात्रै भएका तीन हत्याका चर्चित घटनामा प्रहरीको अनुसन्धान फितलो देखिएको छ संविधान सभा चुनावका उम्मेद्वार भएकाले आलमको हत्या अनुसन्धानलाई प्रहरीले जोड़ दिए पनि सफलता हात लागेको छैन आलामको नाम भारतीय संचार माध्यमहरूले अन्तर्राष्ट्रिय आतंकवादी गिरोहका व्यक्तिसँग पटक पटक जोड़ेका छन् त्यसैले अन्तर्राष्ट्रिय गिरोहले नै आक्रमण गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ तर केही मधेसी नेतासँग उनको राम्रो सम्बन्ध नभएकोले घटना चुनावसँग जोड़िएको हुन सक्ने पनि बताइन्छ प्रत्यक्षतर्फ उम्मेद्वारी दर्ता गरेको भोलिपल्ट उनीमाथि आक्रमण भएको थियो केन्द्रीय अनुसन्धान ब्यूरोको टोली भारामै बसेर घटनाको अनुसन्धान गरिरहेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उम्मेद्वारको फेसबुक खाता खोलिँदै नेपाली कांग्रेस लुम्बिनीबाट नयाँ नेपाल निर्माणको नेतृत्व र माओवादी घोषणा पत्र आज शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ एमाले सूचीबाट नेता पत्नी हटाइए शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिकले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक तर्फका उम्मेद्वारको भन्द सूची अधिकांश नेता पत्नीको नाम हटाएको छ स्थायी समितिको बैठकले निर्वाचनमा एकै घरका एक दुईजनालाई उम्मेद्वार नबनाउने मापदण्ड तयार गरेपछि नेता पत्नीहरू बाहिरिएका हुन् यसरी बाहिरिनेहरूमा उपाध्यक्ष वामदेव गौतमकी पत्नी तुलसा थापा मगर महासचिव ईश्वर पोखरेलकी पत्नी मीरा दोजु पोखरेल सचिव शंकर पोखरेलकी पत्नी सुजिता साक्य सुरेन्द्र पाण्डेकी पत्नी पूर्ण शोभा चित्रकार लगायतका छन् उपाध्यक्ष गौतम महासचिव पोखरेल र सचिव पोखरेल प्रत्यक्षतर्फबाट उम्मेद्वार बनेका छन् समानुपातिक सूचीमा रहेका केन्द्रीय सल्लाहकार युवराज कार्की कि पत्नी बालिका कार्कीलाई भने बन्द सूचीमा राखिएको छ पार्टीले अघिल्लो संविधान सभा समानुपातिकतर्फ उम्मेद्वार भएकालाई नद्याउने मापदण्ड बनाएपछि युवराज बाहिरिएकाले उनकी पत्नी सूचीमा परिन् पार्टीले नयाँ मापदण्ड तयार गरेपछि देशभर असर परेको छ पत्नी पवित्रा निरौला झापा दुईबाट तर्फको उम्मेद्वार भएका कारण समानुपातिक सूचीमा रहेका केन्द्रीय सदस्य नरेश खरेल सूचीबाट बाहिरिए यसरी पति रामकुमार भट्टराई रौतहट क्षेत्र नम्बर चारबाट तर्फ उम्मेद्वार भएका कारण केन्द्रीय सदस्य कल्याणी खड्का पनि बन्द सूचीबाट बाहिरिएकी छनृ केन्द्रीय सदस्य गौरा प्रसाई पनि पति गोविन्द कोइराला बाँकेबाट प्रत्यक्षतर्फ उम्मेद्वार भएकाले सूचीबाट बाहिरिएकी छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा योजना आयोग आफू खुसी योजना थप्दै र आश्रमका वृद्ध वृद्धाले पनि भोट दिन पाउने शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ सात प्रदेश तेह्रमा पनि बहस खुल्ला शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ नेपाली कांग्रेसले आउँदो संविधान सभा निर्वाचनमा संसदबाट निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री र केन्द्रीय संसद तथा प्रादेशिक संसदबाट निर्वाचित आलंकारिक राष्ट्र प्रमुख राष्ट्रपतिको एजेण्डासहित जनतामा जाने भएको छ उपसभापति रामचन्द्र पौडेलको समय जकत्तो भएको समितिले शुक्रबार तयार गरेको घोषणा पत्रमा शनिवार शीर्ष नेताहरूबीच छलफल भएपछि केही दिनमा सार्वजनिक गरिने केन्द्रीय सदस्य गगन थापाले जानकारी दिए दुई खण्डमा विभाजित उनाचालिस पृष्ठको घोषणा पत्रको पहिलो खण्डमा संविधान निर्माण र दोस्रोमा मुलुकको आर्थिक विकासको मार्गचित्र समेटिएको छ घोषणा पत्र मार्फत काँग्रेसले विगतको संसदीय व्यवस्थाका कमजोरी समेत केलाएको छ यस्तै घोषणा पत्रको प्रमुख एजेण्डाहरूमा राजनैतिक तर्फ संसदबाट निर्वाचित कार्यकारी प्रमुख संसद र प्रादेशिक संसदबाट निर्वाचित आलंकारिक राष्ट्र प्रमुख सात प्रदेश तेह्रमा पनि बहस खुल्ला संविधान सभा गठनको छ महीनाभित्र स्थानीय चुनाव जिल्लाको अधिकार गाउँपालिका र नगरपालिका सरकारलाई त्यस्तै आर्थिक र सामाजिक तर्फ तीन वर्षमै लोड सेडिङ मुक्ति पाँच वर्षमै फास्ट्याग प्रति व्यक्ति वार्षिक आय एक लाख र नेपाल बन्द नगर्ने अठ वर्षभन्दा मुनिकालाई राजनीति नगराउने रहेका छन् यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भ्रष्टाचारमा पक्राउ कर्मचारी दशैंमा घर र नेताहरूको चुनावी सकस शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ दलहरूको कारोबार कति पारदर्शी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ चुनावमा लिइने चन्दालाई पारदर्शी बनाउने भन्दै ठूला दलहरूले बैंकिक प्रणाली मार्फत चन्दा लिन सुरु गरेका छन् नेपाली काँग्रेस र नेकपा एमाले बैंक मार्फत चन्दा बैं बैं मा दिन आह्वान गर्दै खाता नम्बर सार्वजनिक गरे ए माओवादी शनिबार घोषणा पत्र सँगै बैंक खाता सार्वजनिक गर्ने तयारीमा छ कांग्रेस केन्द्रीय सदस्य दीप कुमार उपाध्यायका अनुसार पार्टीको बैंक खातामा करिब तीन करोड़ रूपियाँ जम्मा भएको छ एमालेको खातामा पचपन्न लाख रूपियाँ जति भयो होला भन्छन् नेता भरत मोहन अधिकारी निर्वाचन आचार संहिताको सीमाभित्र प्रत्यक्षमा दश लाख र समानुपातिक उम्मेद्वारले एक लाख रूपियाँसम्म रहेर खर्च गर्दा पनि एउटाका दरले दुई सय चालिस निर्वाचन क्षेत्रमै उम्मेद्वारी दिँदा कम्तीमा दश करोड़ अठहत्तर लाख रूपियाँ जुटाउनु पर्ने हुन्छ समानुपातिकतर्फ दलहरूलाई एक करोड़ बीस लाखको हाराहारीमा खर्च हुन्छ आचार संहिता मात्रै पालना गर्ने हो भने पनि सबै दलबाट गरी कम्तीमा एक अर्ब खर्च हुने अवस्था छ चुनावी खर्च आकाशीँदै गएकाले आचार संहिताको सीमा भन्दा निकै गुणा बढ़ी खर्च हुने गरेको विश्लेषकहरू बताउँछन् भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले अग्रगामी संविधान र रा कार्यकारी राष्ट्रपति शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार -news .com. News from as it happens